आर्छ लो औ दुई जना आर्छ यहाँ छिटो को लड्यो ओइ हेलो नमस्ते एनबीए युट्युब च्यानलमा म अडी र सीता तर्फबाट स्वागत छ हजुरहरूलाई आज म अस्ट्रेलियाको हबर्टमा बसोबास गर्ने नेपाली र अरू समुदायहरू कसरी सिजनल काम गर्छ भन्ने बारेमा भाग एक भिडियो प्रसारण गर्नेछु अरू भिडियो भाग दुई तिनमा देखाउने छु भन्दै आगो भिडियोतर्फ लागौँ के कस्तो लाग्छ तलको कमेन्ट बक्समा प्रतिक्रिया लेख्न नभुल्नु र लाइक सेयर अनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर बेल आइकनलाई टच गरी अललाई सेलेक्ट गरेर साथ दिनुहोला हेलो साथीहरू अहिले चाहिँ म ह्यान्सेन फार्ममा आइपुगेछु हजुरहरूले देखिरहनु भएको छ नि यो रातो फ्रकमा चाहिँ जति पनि चेरी टिपिएको हुन्छ नि त्यो चाहिँ त्यहाँ लगाएर अरू अरू ठाउँमा चाहिँ सेल गर्न लान्छ कुन कुन ठाउँमा सेल गर्छ भन्ने कुरा चाहिँ मलाई थाहा भएन र यतापट्टि देखिरहनु भएको छ नि यो चाहिँ कारहरू चाहिँ यहाँ चेरी पिकरको कारहरू चाहिँ यहाँनिर पार्क गरेर राखिएको हो अब हामी यो बकेट हार्नेक्स र ड्रेस लगाएर चाहिँ हामी अब चेरी फार्मतिर छिर्नेछौँ है साथीहरू कता हो नि बिहान बिहान अनि हजुरहरूले यहाँ हतार हतार अगाडि हिँडिरहेको देख्नु भएको छ नि उहाँहरू चाहिँ हाम्रो क्युसी र सुपरभाइजरहरू हो सुपरभाइजर र क्युसी चाहिँ पिकरहरू भन्दा अगाडि जानुपर्छ नि त किनभने कुन रोमा चाहिँ होइन चेरी टिप्ने कुन खालको चेरी टिप्ने त्यो ट्र्याक्टर रेडी गर्नु पर्यो अनि क्युसी टेबल रेडी गर्नु पर्यो त्यसले गर्दा चाहिँ सुपरभाइजरहरू छिटो जानुपर्ने हुन्छ हेलो साथीहरू स्वागत छ एनबिएन युट्युब च्यानलमा आज चाहिँ हामी कहाँ आएको छौँ भनेर म हजुरहरूलाई एकछिनबाट भन्नेछु है हाम्रो गाउँ घरमा विदेशमा पैसा फल्छ भनेर भन्थ्यो आज हामी त्यो विदेशको रुख चाहिँ हेर्न आइरहेको छौँ साथीहरू कस्तो छ म हजुरहरूलाई पनि देखाउनेछु है त र आफ्नो सुपरभाइजर र चेरीहरू समातेर चाहिँ हामी आफ्नो रोडतिर चाहिँ छिर्ने छिर्छौँ यहाँ चाहिँ चेरी पिकरहरूले यो हजुरहरूले देख्नु भएको छ नि ओरेन्ज कलरको ड्रेस होय ड्रेस अनि यो बकेट र हार्नेस भनेको थियो त्यहाँनिर त्यो बकेटलाई झुन्ड्याउने होय चाहिँ अनिवार्य चाहिन्छ यहाँनिरको चेरी पिकरहरूले चाहिँ अब सबैले हामी सबै हामी यो ड्रेस लगाएर चाहिँ चेरी फार्मतिर छिर्नेछौँ सबैको आफ्नो ग्रुप छ चेरी फार्ममा छिरिसकेपछि चाहिँ आफ्नो ग्रुपमा चाहिँ हामी बाँडेर चाहिँ आफ्नो लाइनमा चाहिँ छिरेर टिप्नेछौँ है साथीहरू अब हजुरहरूले यहाँदेखि उताको भिडियो चाहिँ हेरेर साथ दिनुहोला म चाहिँ चेरी टिप्नुमा बिजी भएँ है साथीहरू हामीहरूको ग्रुपमा चाहिँ एउटा सुपरभाइजर र एउटा क्युसी हुन्छ सुपरभाइजरले चाहिँ एउटा रुखदेखि अर्को रुखमा जाँदाखेरि चाहिँ उसले कतिको होइन राम्रो टिपेको छ भनेर हेर्ने काम गर्छ र हामीले पिकरहरूले चाहिँ के अरे एउटा रुखमा एउटा ट्रीमा टिपिसकेपछि चाहिँ ट्री चेक भन्नुपर्छ र त्यस पछाडि चाहिँ सुपरभाइजर आएर हेर्नेछ त्यो बोट कतिको क्लियर टिपेको छ अनि मात्रै बोटमा जानु पाउँछ दिदी हाम्रो यता होला यो चाहिँ महँगो दामको हो पिकरहरू यता हाम्रो क्युसी भाइ यहाँ हजुरहरूलाई थाहै छ पिकरको काम चाहिँ पिक गर्ने हो त्यहाँबाट चेरीलाई र सुपरभाइजरको काम चाहिँ त्यहाँ पिकरहरूले कतिको होइन राम्रो टिप्दैछ भनेर हेर्ने काम गर्छ भने चाहिँ क्युसीले चाहिँ कतिको राम्रो टिपेर चाहिँ ल्याउँदैछ बकेटमा भनेर त्यो हेर्ने काम गर्छ जस्तै पत्ताहरू लाउनु भएन जोडी लाउनु भएन स्टिमलेस लाउनु भएन त्यो काम चाहिँ क्युसीले हेर्छ है साथीहरू ह्यान्डसेम फार्ममा चाहिँ साथीहरूको भनाइअनुसार सात प्रकारको चाहिँ चेरीहरू पाइन्छ तर हामीले हेर्दाखेरि चाहिँ एउटै देखिन्छ चेरी चाहिँ तर यसको चाहिँ विभिन्न नामहरू हुन्छन् अरे साथीहरू तर मलाई चाहिँ थाहा भएन त्यो नामहरू चाहिँ मैले चाहिँ देखेको चाहिँ एउटा यो कालो र एउटा चाहिँ सेतो देखेको छु अरू त म सबै होइन एउटै देख्छु यिनीहरूको चाहिँ तर नामहरू छुरै छुरै हुन्छ अरे साथीहरू Thank you.
चराको बच्चा बिचरा यसको माउ चाहिँ हैन कोले मारदियो हैन चराको बच्चाहरु चराको माउ मारे भने चाहिँ बच्चाको यस्तो बिजोक हुन्छ साथीहरु हेर्नु त है गोडमा यसरी चौ दुईटा चरा मरेको छ हेर्नु न यसको माउ मार्दे होला हैन चराको हेर्नु न यही म गुडै भ मारेको थिएन होला हैन के रे यो गुण मात्रै थियो क्या मरे छ के भला चराको चाहिँ नि चराहरु चाहिँ नचरा चुरुङहरु चाहिँ नमार्नु के भइले यसको यो बच्चाको के दोष थियो र ट्रिज एक्सोल्टी या या ट्रिज एक तिमी सम्झ्यो मैले त्यो त तिन दिनमा मात्रै होला ओ मैला गर कसरी टिप्नु सानोले भन्नु पर्यो होइन त्यही त नि हात लागेको छैन नि तुरन्त त्यसै भइरह त्यही त नि लाटेर हात कुन्टी पुटी पो हुन्छ नि यहाँ यहाँ यो
यहाँ लु त लु सोल्डिन अलिक डुलोमा हालौँ आँखा आइए अलिक ठुलो हालौँ यहाँ म भिडियो गर्दैछु खोइ खोइ त्यो त त्यस्तो बडी पाकेको त फ्यात फ्यात हुन्छ आच्ची कति धेर पाकेको यो अविनाश कता गइस् देर पाकेको थाहा छ कि छैन होइन यो च्याउ खाने हो कि होइन होइन यो यस्तो छ है दिदी यो त उहाँनिर उयसमा पक पोलाउने होइन मकैबारीमा पलाउँथे नि भुटान नदी ल यो च्याउ चाहिँ खाने हो कि होइन मजाले पलाएको छ यहाँनिर यता पनि छ त्यहाँ पनि खाँदैन यो पैसा कमाउनु त्यति सजिलो छैन नि घाममा यसरी टिप्नु पैसा टिप्नु पर्छ पैसा ढाड दुखेर तिर्खा लागेर के भएको छ भएको छ अनि यो चेरी चाहिँ जम्मै त्यो रिसो ट्याक्टरमा लान्छ है यहाँ यसरी भर्यो मेरो यति मात्रै भएको छ आइती बहिनी छ यतापट्टि विदेशमा पैसा टिपेको होइन अन्त त यहाँ पुरा पैसा फलेको छ है यत्रो यत्रो दाना यसरी टिप्नुपर्छ अन्त त उता नरी तिन पैसा टिप्दैछौ कति कति पैसा टिप्यौ दुई सय रुपियाँ आज बिहान दुई सय होइन के भन्नु छ होइन नि यहाँ त यहाँ यहाँ झन् सुपर बजारको सुपर बजारको झन् अझै धेर छ आउनुभन्दा पैसा के भन्नुभयो दिदी उता अविनाश कति ठुल्ठुलो फलेको छ मैले भइसक्यो भने त दिदी सबै कन्फर्म हुँदैन फाइन लाग्छ अनि यसको चाहिँ ट्याप्पै भराउनु पर्छ यो बकेटको दिदीको भरियो लगभग होइन भरिनु भरि त लाग्यो भरेको छैन ऊ त हाम्रो माइलो भाइ बकेटको चाहिँ कसरी दिन्छ अरे बकेटको चाहिँ लास्टसम्म टिप्यो भने चाहिँ टुवेल्भ अहिले चाहिँ अहिले चाहिँ दस टेन फिफ्टी बुझ्नुभयो यस्तो छ है मर्नु छ विदेशमा तपाईँहरू नै आउनु मन छ भने आउनु चेरी टिप्नु कन्ट्याक्ट गर्नु ए चेरी चाहिँ यस्तो हुन्छ बुझ्नु लु एकचोटि टिपेको देखाउनु त कसरी टिप्नुपर्छ चेरी चाहिँ चेरी चाहिँ यसरी टिप्नुपर्छ होइन यसो पल्टायो अनि यसो गरे पिडिक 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 घचाउनुपर्छ तान्नुपर्छ नभई चेरी टिप्नु कसैलाई सिक्नु छ भने चाहिँ यसरी टिप्नुपर्छ है आउनुहोस् होइन हाँगा डाला भात फेरि जोडी जोडी लाउनु हुँदैन हुँदैन एकदम यसरी सिङ्गल सिङ्गल
लोरी लान्छ फेरि घर खेलाउँछ ओ विदेशमा सारो छ त आधी हुनु हुँदैन उहाँको बगत भरि न लागिसक्यो दिदीको भरियो अहिले चाहिँ हाम्रो लन्च खाने समय भयो अब लन्च खाए पछाडि चाहिँ हामी अर्को फार्मतिर जानेछौँ भन्नाले यो ह्यान्सनको दुईपट्टि छ हामी चाहिँ अब अप्पल्लोपट्टि रोज गार्डनतिर जानेछौँ है अब खाजा खाएर राते कुडियो अब बिस्कुरै अब चाप त त्यहाँबाट उँभो चाहिँ कति सक्दो प्रयास गर्नु है ल काम गरिसक्नु बित्तिकै उता जानुपर्छ है क्याम्पिङ होइन त्यो किन्नु लुगा त्यो जुत्ता किन्नु ल जुत्ता किन्नु पर्ने जुत्ता राज्य किन्नु छ यसको निर्मा अब कहाँ जाने हो यो के हो यस्तो दुई मिनट चाहिँ पन्जा तान्दिनु त पन्जा है म जाउँ नानी छिटो लु ल म यिनीहरूको गाडीमा जान्छु ल दिदी एउटा के उयो थियो नि प्लास्टिक के छ हाल्नु दिदी लगाउन त दिदी चाबी भेट्यो मैले आज हो लाग्छ तपाईँको हो त नि आज लाग्छ नि लन्च खाए पछाडि चाहिँ हामी रोज गार्डनतिर जानेछौँ हजुरहरूलाई यो रोज गार्डनको भिडियो चाहिँ अर्को पार्ट टूमा लिएर आउनेछु यति हजुरहरूले हेरिदिनु भयो त्यसको लागि हजुरहरूलाई धन्यवाद फेरि अर्को पार्ट टूमा भेटौँला बाई आर्छ लु औ दुईजना आर्छ यहाँ छिटो